पुनेजी स्वागत छ। धन्यवाद, नमस्कार। माइतीघर मण्डलामा के एकीबद्धता जाहेर गर्न आउनु भएको? माइतीघर मण्डलामा यो देशका एकजना होनहार सपूत नवराज विकर र उनका साथीहरूलाई जसरी विभत्सतापूर्वक हत्या गरिएको छ, निर्ममतापूर्वक सामाजिक अत्याचारको रूपमा मानवीय संवेदनाको पराकाष्ठाको रूपमा गएर 21 औं शताब्दीको कलङ्क भन्न सुहाउने गरी मानव सभ्यताको जगै हल्लाउने गरी जुन विभत्स हत्याकाण्ड भएको छ त्यस विरुद्ध साथीहरू आफ्नो ठाउँबाट जुर्मराउनु भएको छ र उहाँहरूप्रति सोलिडारिटी व्यक्त गरौँ भनेर यहाँ यता आउने मेसोमा केही साथीहरूले इन्भाइट गर्नुभयो र म छेउछाउमा उभिएको छु। अब तपाईँको यो भिडियो हेर्ने मानिसहरूले के भन्नुहुन्छ भने पुण्य गौतमले नाटक गर्यो, ऊ त नेकपाको नेता हो, नेताले त अझ सिंहदरबार बालुवाटार छिरेर चाहिँ यो साक्षी नबस्छ है यस्ता हत्याकाण्डको, दुधको दुध पानीको पानी छुट्याऊ भनेर दबाब दिनुपर्ने बेला माइतीघर आएर नाटक गर्यो भन्छन् नि। अब म शिल्पी थिएटरको कलाकार होइन, न त म अनाम नाट्य मण्डलीकै सदस्य हो, न म कुनै कलाकार हुँ। सोसल मिडियाको एउटा कलाकार भन्छन् नि। होइन, त्यो कसैले भन्छन् भने तिनीहरूको मानसिक दरिद्रता हो, म त्यसप्रति दया गर्न बाहेक खिस्सा हाँस्न बाहेक केही पनि गर्न सक्दिनँ। अर्को कुरो, मानवीय संवेदनालाई खिल्ली उडाउँदै पुण्य गौतमले जसरी दलित उत्पीडित सीमान्तीकृत जाति समुदाय वर्गप्रति सोलिडारिटी व्यक्त गरेको छ, हुरुक्कै भएर उनीहरूको सेवामा लागेको छ, त्यसलाई बदनाम गराउन केही सुनियोजित षड्यन्त्रकारीहरूले जसले नवराजको हत्याकाण्डलाई कार्पेट मुनि दबाउन चाहन्छन् त्यस खालको तत्त्वले कन्स्पिरेसी गरेको हुनसक्छ। खबरदार, हामी भन्न चाहन्छौँ यो देशको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति मर्यादै गरेर लाग्ने नवराज विक जस्ता व्यक्ति जो एथलेटिक्सको राष्ट्रिय खेलाडी बन्न चाहनुहुन्थ्यो, प्रहरी सेवाको निम्ति लिखित जाँच पास गरेको, एउटा आफ्नी प्रेमिकाको प्रेममा पागल भएर रोमियो जस्तै भएको, लैलाको लागि मजनु जस्तै भएको त्यो नवराजको हत्याकाण्ड, यो विभत्स मानवीय अपराध हो। त्यसलाई कन्डेम गर्न, त्यसको एक्सट्रिमली कन्डेम गर्न र पीडितलाई छिटोभन्दा छिटो राहत दियोस्, क्षतिपूर्ति दियोस् मैले तपाईँहरूको मिडियामा पनि भनिसकेको छु र अपराधीहरू आकाश पाताल दुई पाताल चाहे सातौँ आसमानमा लुकोस् चाहे धरतीमुनि छिपोस् उनीहरूलाई करप झ्याप बनाउनु पर्छ। त्यसो त प्रेम भन्ने कुरो अजिब सा गरिब हुँदो रहेछ, किनभने एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनिँदो रहेछ, लभ इज ब्लाइन्ड भनिन्छ। रोमियो नै भएर, मुना मदनको मदनै भएर जन्तीको डफा लिएर गएको यो देशको होनहार सपुतलाई जसरी कुटी कुटी नदीमा बगाइएको छ, यो त्यस्ता अपराधीलाई तपाईँको पार्टी सरकारमा छ, तपाईँको पार्टीका शक्तिशाली नेता गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ कड्याप झ्याप तपाईँकै भाषामा गरिदिएको भए त तपाईँ सडकमा आउनै पर्दैन थियो, उहाँहरू दलित समुदाय आउनै पर्दैन थियो, हिजो पानीको फोहरा लाठी खानै पर्दैन थियो, टाउको फुटाउनै पर्दैन थियो, खुट्टा मात्नै पर्दैन थियो, के गरे तपाईँको पार्टीले? यस्तो हाम्रो पार्टी नै हो जसले दलित अपहरित सीमान्तीकृत दलित मुस्लिम महिला आदि इत्यादि समाजको सबै क्षेत्रलाई आन्दोलित गराएर राज्यको मूल प्रवाहमा ल्याए, अधिकार दियो, अवसर दियो र यो दलितहरू पनि उत्पीडितहरू पनि महिलाहरू पनि बुद्धिजीवीहरू पनि मुस्लिमहरू पनि राज्यको मूल प्रवाहमा आउनुपर्छ भनेर सबभन्दा बढी समाजमा जागरण ल्याउने गाउँ गाउँ बस्ती बस्ती बताउने यो पार्टी म तपाईँलाई भन्दैछु। सही कुरा गर्नुभयो है, अधिकार दियो है तपाईँको पार्टीले, तर नवराज विकलाई अन्तर्जातीय विवाह गर्ने अधिकार त दिएन नि त। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, कृपया यो घटनालाई तपाईँले पोलिटिकल कलर दिने कोसिस नगर्नु होला, किनभने कलर त संसदमै दिइसक्नुभयो नेताहरूले। ए बाबा, कसैले के भने भन्ने विषय पनि नेकपाले जिम्मेवारी लिँदैन, इन्डिभिजुअल ओपिनियन एउटा हुन सक्छ तर पार्टीको संस्थागत धारणा अर्को हुन सक्छ र नेकपा दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति, निर्दोषलाई न्याय दिलाउनको निम्ति मरि मेटेर लाग्छ, यो हाम्रो मनसा वाचा कर्मणा गरेको प्रतिबद्धता र सङ्कल्पलाई हामी भुल्दैनौँ र हामी के भन्न चाहन्छौँ भने दलित उत्पीडित मुस्लिम महिला जाति जनजाति सीमान्तीकृत लोप उन्मुख जातिलाई राज्यको मूल प्रवाहमा ल्याएर इम्पावर गरेर भोलि राष्ट्रपति प्रधानमन्त्री बनाउने पोजिसन पनि हामी यही उपलब्ध गराउने हो। त्यसको निम्ति पुण्य गौतम मात्रै होइन, सिङ्गो नेकपा यो देशभक्त समाजवादी सरकार जसले कालापानी लिम्पियाधुरा लिपु लेख समेटिएको 374 वर्ग किलोमिटर भूगोलसहितको नक्सा जारी गरेर इतिहासमा जुन ढङ्गको भूल भएको छ त्यसलाई सच्याएर यो देशभक्त समाजवादी सरकारले एउटा राष्ट्रियताको नयाँ इतिहास रचेको छ, मानवताको पक्षमा पनि, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, मानवताको पक्षमा हामी हर हमेसा दरो खरो उभिन्छौँ। तपाईँले होनहार युवा नवराज विकलाई मारियो, हत्या गरियो भनिराख्नु भएको छ, त्यहाँका स्थानीय जनप्रतिनिधि जनार्दन शर्माले उहाँहरू आफै खोलामा हाँफाल्नु भएको, मारेको होइन, हत्या गरेको होइन भनिराख्नु भएको छ, तपाईँ गलत कि तपाईँको नेता जनार्दन शर्मा गलत ल भन्नुहोस्। मलाई जहाँसम्म लाग्छ जनार्दनजीको मैले पछिल्लो अभिव्यक्ति पछिल्लो होइन होइन पनि होइन,
सबभन्दा महत्त्वपूर्ण कुरो भनेको पछिल्लो अभिव्यक्ति हुन्छ। उहाँले करिब करिब कन्फेसन्स गरिसकेको अवस्था छ र हामी के भन्छौँ भने त्यो घटनाको लागि संसदीय समितिले जुन प्रतिवेदन दिएको छ, पोस्टमार्टम रिपोर्ट आएको छ, शरीरभरि घाउ लागेको छ, यो कुरालाई जनार्दन शर्माज्यू जो उज्यालो नेपालको प्रवर्तक हुनुहुन्छ, कुलमान घिसिङको क्षमतालाई युज गरेर उहाँले लोड सेडिङ मुक्त देश बनाउनको निम्ति कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँले पक्कै पनि यो घटनाको गहिराईमा गएर अध्ययन गरेर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुहुनेछ र दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, निर्दोष उम्किनु हुँदैन। तपाईँलाई त्यो विश्वास लागेको थियो भने माइती गरौँ भइरहेको आन्दोलनमा एकबद्धता जारी गर्न किन आउनु भयो? होइन, यो त न्याय सम्पादन छिटोभन्दा छिटो होस्, हामीले चाहँदैमा एकै रातमा पिसी सरकारले जादुको छडी घुमाए जस्तो चमत्कारिक ढङ्गले समस्याको समाधान नहुन सक्छ। यो फेरि के छ भने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुएल पी हन्टिङटन, त्यसलाई घोकेर सभ्यता सभ्यता जाति जाति धर्म धर्म भाषा भाषा लिङ्ग लिङ्ग वर्ण वर्णको बिचमा विभाजन ल्याएर त्यसलाई अर्को रुवान्डा बनाउने जुन ढङ्गको कुत्सित प्रयत्न छ त्यसको पनि खेलोमेलो हुनसक्छ। त्यसकारण लुप होल्सबाट पनि हामी प्रयत्न कसले गरेका छ? होइन, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू होइन, माइती घरमा जम्मा भएका साथीहरूप्रति मेरो सोलिडारिटी यस मानेमा छ कि उहाँहरूले मानवताको पुकार गर्नुभएको छ, अपराधीलाई कारवाही होस् भन्नुभएको छ र नवराज विक जस्ता होनहार सपुतहरूले क्षतिपूर्ति पाउनुपर्छ त्यो परिवारले भनेर श्रद्धाञ्जली व्यक्त गर्नको निम्ति उहाँहरू आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। क्षतिपूर्ति होइन सर, कारवाही हुनुपर्छ त्यसलाई। हो, मैले भनिसकेको छु कडाभन्दा कडा कारवाही हुनुपर्छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ। नेकपाको सरकारले सेते दमाईको काण्ड कहाँ हाल्यो? तपाईँ नेकपा हो, धन्यवाद। सेते दमाईको काण्ड कहाँ गयो? धन्यवाद ल, तपाईँलाई धन्यवाद छ। नेकपाले जाति जनजाति सबैलाई अधिकार दिन्छ। कहाँ गयो सेते दमाई? नेकपा हो, तपाईँले सामान्य कुरा हो किनभने लकडाउनको अवधि छ, कोरोनाको बिगबिगी हुनसक्छ, त्यस कारणले गर्दाखेरि सावधानी अप्नाउनु पर्छ भनेर राज्यको वर्दी पहिरिएका प्रहरी प्रशासनले मलाई यता जाउँ भनेर भन्नुभएको हो, त्यस कारण यसलाई सामान्य रूपमा लिनुपर्छ। होइन, यहाँ जो आउनु भएको थियो दलित समुदायको प्रतिनिधि, उहाँले त नेकपाको पक्ष पोषण गर्ने, दलित समुदायलाई दमन गर्ने, नाटक गर्ने भनेर आक्रोश व्यक्त गर्नुभयो नि तपाईँमाथि। त्यो भन्नुभएको छैन उहाँले, उहाँले चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर मैले पहिला भनिसकेको थिएँ। जो दोषी हुन् आकाश पताल, धुई पताल, तीन त्रिलोक, चौध भुवन जहाँ छन् तिनीहरूलाई समातेर कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने वाक्य सुन्नु भएन छ। त्यो नसुनेको हुनाले स्वाभाविक हो, अब आफ्नो समुदायको मान्छे मरेको हुनाले म त भन्छु एउटा मानवको मृत्यु भएको छ, मान्छेहरू मरेका छन्, हत्या भएको छ, त्यसकारण यहाँ जात धर्म लिङ्ग वर्णभन्दा माथि उठेर एउटा देशभक्त नेपालीहरूको समुदायमाथि हत्या भएको छ भनेर यसलाई लिनुपर्छ र उहाँले त्यो कुरा बुझ्नुहुनेछ यो भिडियो हेरिसकेपछि। तपाईँले न्याय प्राप्तिका लागि नवराज विक लगायतका साथीहरूको न्याय प्राप्तिका लागि पार्टीभित्र के लबिङ गर्नुभयो भन्नु त? एकदम होइन होइन, मिडियामा होइन, तपाईँलाई म भनिदिउँ, इन्डिभिजुअल फलाना तिलाना ढिस्काना चिलानामा नजानुहोस्, एक एकवटा रोबिन्सन क्रुसो जस्तो भएर आइल्यान्ड खडा गरेका होलान्, तर हार्ड कोर यो देशभक्त समाजवादी नेकपाले उत्पीडित वर्ग, उत्पीडित समुदाय, शिल्पी समुदायमाथि भएको यो बर्बर अत्याचार र दमनको छानबिन गर्छ, दुधको दुध पानीको पानी छुट्याउँछ र दोषीलाई कडाभन्दा कडा कारवाही गर्छ। काम चाहिँ केही पनि नगर्ने, सिम्प्याथी क्यास गर्नलाई यस्ता कुरा गर्दै हिँड्ने तपाईँ? ए सर, मिडियाको साथीहरू न्यायाधीश पल्टिएर अथवा म पिसी सरकार पल्टिएर जादुको छडी घुमाएर एकै रातमा चमत्कार, होइन, हामी न्यायाधीश बन्दा छैनौँ है सर, होइन, बिल्कुल प्रश्न गर्ने मान्छे कहिले न्यायाधीश हुँदैन। इन्भेस्टिगेसनको लागि एउटा अनगोइङ प्रोसेस भइरहेको छ किनभने पोस्टमार्टम रिपोर्ट आएको छ, संसदीय समितिको छानबिन प्रतिवेदन पेश भएको छ र गर्नुपर्ने अनुसन्धानका प्रक्रिया टुङ्गिएपछि तपाईँ ढुक्काउनुहोस्, अपराधी दोषीहरूलाई कडाभन्दा कडा सजाय। पार्टीलाई दबाब दिनुभयो, गृहमन्त्रीलाई फोन गर्नुभयो, त्यहाँका स्थानीय सांसदहरूसँग कुरा गर्नुभयो? पुण्य गौतमले दुनियाँलाई, मिडियालाई साक्षी राखेर दुनियाँको सामु यो प्रतिबद्धता व्यक्त गर्नु भनेको आफैमा पनि एउटा ऐक्यबद्धता हो, प्रेसर हो, त्यस कारणरा प्रतिबद्धता व्यक्त गरेर केही हुनेवाला छैन। ए बाबा, म गृहमन्त्री त होइन नि, तपाईँलाई मैले देखाएरै टेलिफोन गरेर यसो उसो भन्नु पर्दैन नि त, मैले सम्बन्धित च्यानलमा सम्बन्धित ठाउँमा कुरा गरेको छु। हामीभन्दा संवेदनशील हुनुहुन्छ उहाँहरू, किनभने त्यो दलित उत्पीडित महिला मुस्लिम आदिवासी जनजातिलाई इम्पावर गर्नको निम्ति
सङ्घर्षको थालनी भएको थलोमा जुन ढङ्गको विभत्स घटना घटेको छ त्यसबाट सबैभन्दा बढी स्तब्ध उहाँहरू हुनुहुन्छ र दोषीलाई हामी कारवाही गर्नै छाड्छौँ भन्ने प्रतिबद्धता यो देशभक्त समाजवादी सरकारको तर्फबाट माननीय मन्त्रीज्यूहरूले प्रकट गरिसक्नु भएको छ। उज्यालो नेपालको प्रवर्तक गुलमान घिसिङ जस्तो सुयोग्य प्रशासकको सारा क्षमता दोहन गरेर अगाडि बढ्ने मौका दिने जनार्दन शर्माज्यूले पनि यो कुरा महसुस गरिसक्नु भएको छ। घटनामा आफ्नै पार्टीका कार्यकर्ताहरू संलग्न छन्, आफ्नै नातागुता संलग्न छन् भनेर जोगाउने प्रयास गरिरहेछन् भन्ने जनताले शंका गरिरहेछन्। सरकारले कसैलाई त्रेतायुगको कैकै जस्तो काखा पाखा गर्दैन। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, हामी ओहदा हेर्दैनौँ, फिता हेर्दैनौँ, व्यक्ति हेर्दैनौँ। अपराधमा संलग्न कोही छ भने त्यसलाई कडाभन्दा कडा सजाय हुन्छ, किनभने यहाँ सरकारभन्दा अदालतको पनि कुरा छ। अदालतले एभिडेन्सको आधारमा, प्रमाणको आधारमा दोषीहरूलाई अवश्य पनि कारवाही। खै निर्मला हत्याकाण्डका दोषीलाई खै कारवाही गरे? 28 किलो सुन कहाँ छ? खै कारवाही गरे? 28 किलो देखाउनु पर्यो नि, कारवाही गरेर उदाहरण देखाउनु पर्यो नि। 28 किलो सुनको एउटा दृष्टान्त दिनुभयो, त्योभन्दा अघिल्ला सरकारहरूले गाडीको पञ्चर हुने गरी सुन टिन टनका टन भित्राउँदा त्यो लुप होल स्टालले यही सरकार हो। त्यस्तो भए त तपाईँहरू टेलिस्कोप लगाएर दूरबिन लगाएर हेरिरहनु भएको छ, तपाईँहरू आधुनिक नारदको आँखाबाट त्यो कुरा छिप्नै सक्दैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, सन् 1967 अमेरिकामा भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेट इज अल्वेज अर्फन भन्ने त्यो जोन अफ केनेडीको हत्या भएको छ। जोन अफ केनेडीको हत्याराको विषयमा अहिले पनि त्यहाँ अनुसन्धान जारी छ र यहाँ जननेता गभर्मेन्ट मदन भण्डारीदेखि दरबार हत्याकाण्डको अपराधीहरूलाई पनि नायिके को हो, अपराधी को हो, त्यसको विषयमा छानबिन हुँदैछ। र निर्मला रानीबारी हत्याकाण्ड, म तपाईँलाई भन्न चाहन्छु, रानीबारी हत्याकाण्डका अपराधीलाई 12 वर्षपछि कठालो करप ज्याप बनाएर जसरी सजाय दिइएको छ, निर्मला हत्याकाण्डमा दोषी ठहरिएका अपराधीहरू त्यस्तो फुल जस्तै कलिली मुनालाई चुन्ने त्यो अपराधीहरूलाई कडाभन्दा कडा सजाय भएरै छाड्छ। नेपाल प्रहरी भने दक्षिण एसियाको सर्वोत्कृष्ट प्रहरी अवार्ड जितिया छ है, त्यो प्रहरीले अनुसन्धान गरेर एउटा हत्याकाण्डको दोषीलाई पत्ता लगाउन नसक्नु भनेको के हो यो? हेर्नुहोस्, इन्स्टिट्युसनल मेमोरी कमजोर छैन हाम्रो, अनि र नेपाल प्रहरी तपाईँले ठिक भन्नुभयो, रिजल्ट किन आएन? साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन यो सार्क क्षेत्रमै, एसिया क्षेत्रमै नामी नाबुद अनुसन्धानको निम्ति, इन्भेस्टिगेसनको निम्ति, तहकिकातको निम्ति ख्याति कमाएको नेपाल प्रहरीले, म फेरि पनि भन्न चाहन्छु, निर्मला हत्याका अभियुक्त अपराधीहरूलाई प्रमाणको आधारमा, तथ्यको आधारमा छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ, करप ज्याप बनाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। हस्त, नमस्कार।